नमस्कार एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा चर्चा गर्नेछौँ यो मुलुक अब कतातर्फ जाँदैछ। आजको हाम्रो मूल बहस त्यो हुनेछ संसद विघटन अगाडिसम्म एउटा अर्कै खालको परिकल्पना आम मानिसहरूको मानसपटलमा रहेको थियो। कम्तीमा पनि संसद छ, ठुलो मत प्राप्त गरेको सरकार छ भनिरहेको थियो। तर अब त्यो सरकार जन्माउने संसद नै नभइसकेपछि केवल संसदको विघटनमै गएर यो विग्रह टुङ्गिन्छ कि त्योभन्दा पर जान्छ र त्योभन्दा पर जाँदा मुलुक कहाँ पुगेर अडिन्छ। चासोको सर्वाधिक चासोको विषय रहेको छ। दुई दल भएका छन्, सत्तारूढ दल र दुवै दलले अहिले शक्ति प्रदर्शनको होडबाजी गरिराखेका छन्। सडकमा दुवै दल निस्किएर एकले अर्कोलाई औँला देखाउने, तीखो टिप्पणी गर्ने, सबै खालका शब्दहरू जार्गनहरू प्रयोग गर्ने, अब सायद भन्न बाँकी कुनै शब्द प्रयोग गर्न बाँकी रहेको छैन। ती सबै खालका शब्दहरूको प्रयोग पनि भइसकेको छ। यी सबै चिज भइरहँदाखेरि एउटाले गरेको शक्ति प्रदर्शनलाई अर्कोले त्योभन्दा ठुलो जनता अथवा मास उतारेर उत्तर दिने कोसिसहरू भइराखेको छ। अहिलेको नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहको आमसभा, त्यो त आमसभा नै होइन, गल्लीको त्यो एउटा सभा हो, त्यसलाई आमसभा भन्न मिल्दैन। 23 गते हेर्नुहोस् सभा भने कस्तो हुन्छ भनेर प्रधानमन्त्रीले जवाफ दिइसकेको अहिलेको अवस्था रहेको छ। यी सबैका बावजुद यी सबै कुराले के सङ्केत गरिराखेको छ, आज हामी बढी त्यसमा चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ डाक्टर राजेश अहिराज, तपाईँलाई स्वागत छ। धन्यवाद। नमस्कार। यो संसद विघटन पछिको घटनाक्रमहरू जसरी बढिराखेको छ, आरोप प्रत्यारोप र अब हिटलरदेखि लिएर सबै खालका शब्दहरू एकले अर्कोलाई भनिसकेको आजको अवस्था छ दुईटा नेताहरूको। यी सबै घटनाक्रम हेर्दा, यी दन्त बजानहरू सुन्दा, आरोप प्रत्यारोप मुखामुखहरू सुन्दा, हेर्दा बुझ्दा तपाईँलाई लागि चाहिँ के राखेको छ? एउटा नागरिकको हैसियतले यी अभिव्यक्तिहरू सुनिराख्दा हामीले कुन तहको मान्छेलाई यसअघि प्रधानमन्त्री बनायौँ र उनले बोल्ने शब्दहरूमा, उनका कार्यक्रमहरूमा, उनका भिडहरूमा कहीँ कतै देश र जनता पाएनौँ। चाहे प्रचण्डजीको अभिव्यक्ति होस्, चाहे झलनाथजीको होस्, चाहे माधव नेपालजीको होस्, ती अभिव्यक्तिहरूमा देश र जनता कहीँ छैन। अधिकांश अभिव्यक्तिमा मेरो पद गुम्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्कटमा गयो, संविधानै सङ्कटमा गयो, फलानु पात्रले संविधान मिचेर अगाडि बढ्यो, फलानु पात्र संविधानमाथि प्रहार गर्यो भन्ने कुरा गरिराख्दा म एउटा आम नेपालीको हिसाबले अब हेर्छु, सोच्छु, बुझ्छु, सुन्छु, अनि म सोच्छु कि यो संविधान खारिज भएको त होइन। मन्त्री परिषदले अथवा राष्ट्रपतिजीले संविधानको कुनै धारा निलम्बन गरिदिनु भएको त होइन। संविधान खारिजी भएको वा संविधानको कुनै धारा खारिजी भएको उद्घोष कहीँबाट सुनेको छैन। भएको चाहिँ के हो भने सांसदहरूको पद गुम्या हो, तलबी पद, र त्यो पनि गुम्नु ठिक हो कि होइन भनेर अदालतमा विचाराधीन मुद्दा छ। एकातर्फ आफूलाई हामी लोकतान्त्रिक हौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ भन्नेहरू अदालतमा विचाराधीन रहेको मुद्दालाई प्रभावित गर्ने गरी सभा सम्मेलन जुलुस गोष्ठी गर्नु ठिक हो कि होइन, मेरो मनमा एउटा प्रश्न आउँछ। दोस्रो प्रश्न आउँछ कि अलोकतान्त्रिक कदम भयो भन्ने पात्रहरूलाई म एक एक गरी सम्झिन्छु कि आफू जित्न मतपेटिका साट्ने लोकतान्त्रिक अभ्यास हो कि होइन, छोडी जिताउन मतपत्र च्यात्ने लोकतान्त्रिक अभ्यास हो कि होइन, आफू प्रधानमन्त्री हुँदा सेना प्रमुख रुकुमाङ्गत कटवाललाई बर्खास्त गर्नु यो संविधानको कुन धाराले गरायो होला भने म सोच्छु। म केही पनि पाउँदिनँ। दुई ठाउँबाट पराजित भएका पात्र नेपाल बाहिरको शक्तिमा बुई चढेर प्रधानमन्त्री भइराख्दा संविधानको कुन धाराले टेकेर भयो होला भन्ने सोच्छु।
हामीले राजालाई लखेड्यौँ भन्ने र त्यसका केही वर्षपछि राजाकै खुट्टासम्म पुग्ने गरी दाम चढाउने, त्यो पनि प्रधानमन्त्री पदको लागि, यो चाहिँ उहाँले कुन संविधानलाई टेकेर गर्नुभयो होला? मेरो मनमा आइरहन्छ यो कुराहरू। केपी ओलीले विधिको शासन पालन गरेन भनिराख्दा जनमतको अपमान गर्ने, प्रत्येक सभामा प्रतिनिधि सभामा पराजित भएको पात्र त्यही केपी ओलीको पाउँ पूजा गरेर राष्ट्रिय सभामा छिरे। यो जनमतको अपमान भयो कि भएन? जनता त्राहिमाम त्राहिमाम गरिराखेको अवस्था, बेरोजगारीले गर्दा, कोरोनाले गर्दा जनता पाल्नुपर्ने बेलामा साँप पाल्ने पात्र देश हितमा छ कि छैन? यसरी बुझ्दाखेरि मलाई के लाग्छ भने कमसे कम यी अनुहारहरूले नबोलिदिए भए हुन्थ्यो जस्तो लाग्छ मलाई। तर यी अनुहारले बोल्दाखेरि चाहिँ प्रधानमन्त्रीले संसद विघटन गरेको कुरा जस्टिफाई हुन्छ? म आउँदैछु त्यसैमा। यदि प्रधानमन्त्रीले संसद विघटन गरेको कुरा ठिक हो या होइन भन्नका लागि नैतिक रूपमा त्यो पात्र मात्रै सक्षम छ जो आफू अनैतिक छैन। आफूले गर्दा उत्तम, अर्काले गर्दा खत्तम भन्ने सोच भएका पात्रहरू। र फेरि जुन विषय अदालतमा छ, मलाई विश्वास छ सर्वोच्च अदालतमाथि, मलाई विश्वास छ सर्वोच्च अदालतको सक्षम न्यायाधीशहरूमाथि कि उहाँहरूले देश जनताको भविष्यलाई केन्द्रमा राखेर न्याय गर्नुहुन्छ। तर यो सर्वोच्च अदालत ठिक छैन, यसका न्यायाधीशहरू ठिक छैनन्, यी सक्षम छैनन् भनेर आफूले पनि दबाब दिने, अर्का पूर्व प्रधान न्यायाधीशहरूलाई समूह बनाएर सर्वोच्च अदालतलाई गाइडलाइन दिन लाउने, यो पनि ठिक होइन नि। पूर्व प्रधान न्यायाधीशहरूले सोच्नु पर्थ्यो, पूर्व प्रधान न्यायाधीशहरूलाई कसैले अराएर त्यो वक्तव्य जारी गर्नुभयो र? यदि स्वस्फूर्त भइदिएको भए उहाँहरूले 17,000 नेपाली मर्दा पनि त्यो कुरा त्यसमा लेख्नु पर्थ्यो, त्यही विज्ञप्तिमा कि 17,000 नेपाली मरे, त्यो ठिक भएन, ती अपराधीहरूले सजाय पाउनु पर्थ्यो, निर्मलाका विषयमा बोल्नु पर्थ्यो, सञ्जय शाह र रेशम चौधरीका विषयमा बोल्नु पर्थ्यो, संसदको तलबी पद गुमेको ठाउँमा बोलेका व्यक्तिहरू गौर घटनाको विषयमा नबोल्नु, नेपालगञ्ज घटनाको विषयमा नबोल्नु, विदेशबाट लासमा फर्केर आएका श्रमिकहरूको विषयमा नबोल्नु, छाउपडीका विषयमा नबोल्नु, यो देशका अन्य सबै व्यथिति, नागरिकका जीवनसँग जुरेका, समाजका जीवनसँग जुरेका, देश र जनताको जीवनसँग जुरेका कुनै पनि व्यथितिमा केही पनि नबोल्नु। उहाँलाई लाग्यो होला कि यो चाहिँ नि ठुलो परिघटना हो, अझ राजनीतिक घटना नै हो, यसले समग्र नेपाललाई नै असर गर्छ र अझ नेपाललाई मात्र होइन, यसले त छिमेकीलाई समेत असर गर्छ, प्रभाव पर्छ, तान्छ। यति महत्त्वपूर्ण विषयमा हामीले बोलेनौँ भनेदेखि नागरिक भएको र त्यसको जिम्मेवारी वहन गरेको पनि पुरा हुँदैन, कर्तव्य पुरा गरेको भन्ने लाग्यो होला नि। उहाँहरूले नै पदमा भइराख्दा अरूलाई सम्झाउनुहुन्थ्यो कि अदालतमा विचाराधीन रहेको मुद्दामा टीका टिप्पणी गर्ने, बहस गर्ने, लेख रचना लेख्ने अथवा कुनै पक्षलाई प्रभावित हुने खालको कामहरू नगर्नु, नगराउनु यो अदालतको अवहेलना हुन्छ भनेर भन्ने मान्छे उहाँहरू नै हो। अनि उहाँहरू आफै नेतृत्व गरेको संस्थाका न्यायाधीशहरू यति कमजोर रहेछन् भन्ने कुरा उहाँले कसरी फिल गर्नुभयो? उहाँहरूले त्यसमै अदालतलाई प्रभाव पार्ने कोसिस गर्नुभयो? उहाँहरू अदालतको गरिमामाथि विश्वास गर्नुपर्थ्यो, न्यायाधीशहरूको सक्षमतामाथि विश्वास गर्नुपर्थ्यो र कुर्नु पर्थ्यो। उहाँले अदालतले अन्याय गर्छ भनेर दाबीका साथ वा अदालतले पक्षपोषण गर्न सक्ला भनेर शङ्काका साथ उहाँले गाइडलाइन दिनु राम्रो होइन। तपाईँको नजरमा चाहिँ प्रधानमन्त्रीले यो जुन संसद विघटन गर्नुभयो, प्रतिनिधि सभा, त्यो प्रचण्डजीहरूको शब्दमा प्रतिगमन, अरूको शब्दमा अलोकतान्त्रिक, गैर संवैधानिक भनिएको छ। प्रधानमन्त्री यो बाध्यात्मक कदम हो भनिराख्नु भएको छ। तपाईँको नजरमा अथवा तपाईँको विचारमा चाहिँ यो कुन खालको कदम हो? हेर्नुहोस्, नेपालका नेताहरू के का लागि राजनीति गर्छ भन्ने कुरा नेपाली जनता प्रष्ट हुन जरुरी छ। के उनी पद र प्रतिष्ठाका लागि राजनीति गर्छन्, कि उनी देश र जनताका लागि राजनीति गर्छन्, कि उनी पैसा, पावर र परिवारका लागि राजनीति गर्छन् भन्नुहुन्छ भने म अधिकांश नेतालाई तेस्रो नम्बरमा राखेर हेर्छु। पैसा, पावर र परिवार। जो व्यक्ति देश र जनताको पक्षमा छैन, जसका अभिव्यक्तिहरू, जसका कार्यशैलीहरू देश र जनताको पक्षमा छैन,
त्यस्ता पात्र संसदमा हुँदा नि के, घरमै हुँदा नि के, अस्पतालमै हुँदा नि के, जनताले के सरोकार? तपाईँले थाहा छ संसद विघटन हुँदा नागरिक स्तरबाट केही पनि आएन र उल्टे प्रश्न के आयो भने कोरोनाको महामारीमा नागरिकको कुरा चाहिँ राजनीतिक पार्टीहरूले बोले नि त्यो नागरिकको आवाज हो नि हैन? आफ्नो कार्यकर्तालाई समग्र जनता हेर्नु त्यो दृष्टिदोष हो। यी कार्यकर्ता हुन्, यिनी आस्थाका आधारमा आएका होइनन्, व्यवस्थाका आधारमा आएको छन्। ती व्यवस्था के थिए भन्ने कुरातर्फ म जान्न, तर तपाईँ सम्झिनुहोस् त काठमाडौँमा एक मिनट आउँदैछु। काठमाडौँमा कोरोनाको महामारीमा त्राइमाम भइरहेको बेलामा जनताहरू नाङ्गो खुट्टा काठमाडौँबाट बैतडी, काठमाडौँबाट राजविराज लगायत कुन ठाउँ पुगेनन्। काठमाडौँबाट सानो बच्चालाई काँखे चेपेर एउटा गर्भवती महिला साइकलमा गइराख्दा रक्तामे भएका अवस्थाहरू हामीले हेऱ्यौँ। त्यतिखेर यी नेताका ती बसहरू कहाँ थिए? आज बस परिचालन गरेर हिँड काठमाडौँ, खाजा दिन्छु, भत्ता दिन्छु, यो किनिदिन्छु, त्यो किनिदिन्छु, यता गर्छु। यो मैले सबै दलको लागि भनेको, एउटाको लागि होइन। मधेसी दलले पनि मधेसमा कार्यक्रम गर्दा बस ल्याउने, खाजा ल्याउने, के ल्याउने, के गर्छन्, सबैले गर्छन्। तर कोरोनाको महामारीमा जनता त्राहिमाम भइराख्दाखेरि ती बसहरू कहाँ थिए? कसैले त कोटेश्वरबाट बस चढाएर पठाए नि। पार्टीले होइन, त्यो कुनै व्यक्तिले, कुनै समूहले, कुनै विद्यालयले, जस्तै जनकपुर इन्जिनियरिङ कलेजका एकजना साथीले गर्नुभयो। तर त्यो संस्थागत गरिएन, दलीय रूपमा गरिएन, जनताको पक्षमा गरिएन। तपाईँ सम्झिनुभयो भने प्रचण्डजीको, माधव नेपालजीको, झलनाथजीको अभिव्यक्तिहरू तपाईँ सम्झिनुभयो भने हिजो आजकै कुरा गर्छु। एकातिर नेपालीहरूको लास आइराखेको थियो एयरपोर्टमा, अर्कोतिर उहाँले जनसभा गर्दै हुनुहुन्थ्यो। तर उहाँको कुनै पनि अभिव्यक्तिमा ती श्रमिक, ती लास, ती रेमिटेन्स दिने हाम्रा परिवारका सदस्यका बारेमा उहाँहरूले बोलिदिनु भएन। उहाँका अभिव्यक्तिहरूमा कहीँ जनता देखिँदैन। प्रचण्डजीको अभिव्यक्तिमा एउटा भनाइ थियो नि, यो आन्दोलन भनेकै नागरिकको अधिकारको लागि हो र यो झुट बोल्नुभयो। नागरिक अधिकार भनेको उहाँको परिवारको 12 जना सदस्यको उच्च पदस्थ नियुक्तिको निरन्तरताको लागि होइन। नागरिक अधिकार भनेको त्यसमै त्यो जो नाङ्गो खुट्टा चाहिँ मानिसहरू सडकमा अस्ति आइने प्रचण्डजीहरूकै सभामा देख्दै थिएँ मैले कि मधेसबाट पनि आएको, पहाडबाट पनि आएको जो मानिसहरू देख्थे नि, ती मानिसहरू चाहिँ जबरजस्ती ल्याइएका सामान हुन्, मानिस होइनन् तिनीहरू। मैले एक शब्दमा यहाँलाई भने कि ती आस्थाका आधारमा आएका होइनन्, ती व्यवस्थाका आधारमा आएका हुन्। हरेक व्यवस्थाले गर्छन्, त्यो गर्छन्, सबैले गर्छन्। राजनीतिक पार्टीहरूले जनपरिचालन गर्ने भन्छ नि होइन, त्यसको लागि त ओसार पसार त गर्नै परेन। अहिले त्यसरी ल्याएको कुरालाई खाजा दियो, पैसा दियो, भत्ता दियो आदि इत्यादि जुन टिप्पणीहरू भइराखेका छन् नि, सार्वजनिक रूपमा जनपरिचालन भन्छन्, भित्रभित्र धन परिचालन हुँदो रहेछ। राजनीतिक दल भनेको त आस्था हो, विचार हो, स्वस्फूर्त हुनुपर्ने हो। तर डन्ठा देखाएर पसल बन्द गर्ने, राज्यको राजस्रोत प्रयोग गरेर रेलिङ भाँच्ने, जनताले काम गर्ने हिँडिरहेको बेलामा त्यही बाटोमा 1 घन्टा तपाईँले ठेला राखिदिनु भयो भने नगरपालिकाले लिलाम गरिदिन्छ। तपाईँले त्यो बाटोमा फलफुल बेच्नुभयो भने साइकल फालिदिन्छ नगरपालिकाले। त्यही बाटोमा तपाईँले गाडी पार्क गर्नुभयो भने तपाईँले चार्ज गरिदिन्छ। तर त्यही बाटोमा दिनभरि एउटा नेताले भुकिराख्दा, जनताको जीवन अस्त व्यस्त भइराख्दा सबै क्षेत्र मौन हुन्छ। के जनताका लागि राजनीति भएको हो? यदि नागरिकले अबको 50 वर्षपछि हामी पछिका पुस्ताले यी अनुहारहरूलाई सम्झिँदाखेरि के भनेर सम्झिन्छ? केपी ओलीलाई सम्झिनु पर्यो भने गुमेको जग्गा फिर्ता ल्यायो भन्ने सम्झिन्छ। प्रचण्डलाई सम्झिनु पर्यो, बाबुरामलाई सम्झिनु पर्यो भने 17,000 नेपाली हत्या गर्यो र परिवारका मान्छेलाई ठाउँमा लग्यो, जनतालाई केही दिएन भने सम्झिन्छ। बाबुरामलाई सम्झिनु पर्यो भने त्यही भनेर सम्झिन्छ। माधव नेपाललाई सम्झिनु पर्यो भने दुई ठाउँबाट पराजित भएर पनि प्रधानमन्त्री भयो, उनले अरूलाई विधिका शासनका कुरा गर्दै थिए भनेर मान्छे सम्झिन्छन्। झलनाथलाई सम्झिनु पर्यो भने जनतालाई खानको लागि चामल थिएन, उनले साँप पाल्नको लागि राज्यको पैसा लियो भने सम्झिन्छ। तपाईँले यी जो पात्रहरूको नाम लिनुभयो नि, नारायण काजीलाई सम्झिँदाखेरि अर्कालाई आदर्श बाँड्ने,
आफू चाहिँ जनमतको अपमान गर्ने, पराजित भइसकेपछि फेरि राष्ट्रिय सभामा छिर्ने अनैतिक पात्रको रूपमा सम्झिन्छ। यी जुन पात्रहरूको तपाईँले नाम लिनुभयो, यी पात्रमध्ये अब्बल माथि चाहिँ कम्तीमा पनि केपी ओली नै हुन्। जनताका लागि काम कसले गरे भनेर सूची बनाउनु भयो भने म कुनै दलको सदस्य होइन, तर जनताका लागि कसले काम गर्छन् भनेर यदि लिस्ट बनाउने हो भने कमसेकम नक्सा गुमेका भूमिलाई सहभागी गरेर नेपालको नक्सा बनाउने काम त केपी ओलीले नै गरेका हुन् नि, यसलाई त नकाट्न सकिँदैन। धराहरा र रानीपोखरी उनले नै बनाइदिएको हुन् नि, यो कुरा नकाट्न सकिँदैन। तर तपाईँ सम्झिनुहोस् त, बाँकी पात्रहरू देशका लागि के गरे? दुई पटक प्रधानमन्त्री भइसकेका, 15 वर्ष 20 वर्ष अध्यक्ष भइसकेका, सम्माननीय शब्द ग्रहण गरिसकेका पात्रहरूले के गरेको त देशको लागि? त्यसमै प्रधानमन्त्रीले गरेको यो प्रतिनिधि सभा विघटन पनि बाध्यात्मक हो भन्ने तपाईँको तर्क? मलाई लाग्छ त्यसका व्याख्या अदालतले गर्ला, तर मलाई न हर्ष न विस्माद। मेरो लागि नागरिकको हैसियतले भन्नुहुन्छ भने यो हर्ष न विस्मादको कुरा हो। प्रधानमन्त्री त्यो ठाउँमा जानु पर्थ्यो कि पर्दैन थियो, हुन्थ्यो कि हुँदैन थियो? उनीसँग विकल्प थिएन, तर एउटा नेपाली नागरिकको रूपमा मैले हेर्दाखेरि ती सांसदहरू जो तलब भत्ता राज्यको बजेट खाएर काठमाडौँ रुमली राख्ने, जनप्रतिनिधिको जनताकोमा नजाने, जनताको पक्षमा काम नगर्ने, जनताको पक्षमा नबोल्ने, राहतमा भ्रष्टाचार भइराख्दा पनि काठमाडौँतिर घुमिराख्ने, आफ्नो निर्वाचन क्षेत्रभन्दा पनि दूतावास बढी धाउने, देशको र जनताको पक्षमा यो हुनुपर्थ्यो र यो गरिनु पर्थ्यो भन्नुको साटो सरुवा बढुवा नियुक्ति संवैधानिक पदहरूमा आफ्नो अंश खोजिराख्ने यस्ता पात्रहरू संसदमा हुँदा पनि के, सडकमा हुँदा पनि के, नर्कमा हुँदा पनि के, घरमा हुँदा पनि के, अस्पतालमा हुँदा पनि के, तर मलाई भन्नुहुन्छ भने मलाई हर्ष न विस्माद। तर संसद त एउटा संस्था हो नि त, जनप्रतिनिधिमूलक, त्यो पनि निर्वाचित। हेर्नुहोस्, एउटै देशमा एउटै राजनीतिक व्यवस्थामा एउटै कानुन जीवित भइराख्दा एकजना पात्र सञ्चार मन्त्रीका लागि अयोग्य र सहमुखको लागि योग्य कसरी भयो? प्रचण्डले जवाब दिनु पर्दैन भोलि जनतालाई? यति धेरै मान्छेले शहादत दिए, कसैले आमा गुमाए, कसैले बहिनी गुमाए, कसैले गर्भ गुमाए, कसैले श्रीमान गुमाए, तर सबै द्वन्द्व पीडितहरू, सबै बलिदानी परिवारहरू आज कुन अवस्थामा छ? र प्रचण्डकै छोरी, प्रचण्डकै बुहारी, प्रचण्डकै ज्वाइँ, प्रचण्डकै सालो, प्रचण्डकै भाइ मात्र योग्य भए देशमा, अरू योग्य भएनन्। जसका लासमाथि टेकेर उहाँ यो ठाउँमा पुग्नुभयो, उहाँले कुनै आत्मग्लानि छैन। कि परिवारका लागि राजनीति गरे हो भने किन मान्छे मारेको? यदि जनताका लागि ती क्रान्ति थिए भने आज ती जनता कहाँ छन्? के हुँदैछ? आज शहादत दिएका परिवारहरू, हराएका परिवारहरू, उनले यो नाटक हेरिराख्दा उनको मनमा के भइराख्यो होला? अब त अहम सवाल आउँदैछ नागरिकको पक्षबाट कि यो सङ्घीयता, यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो राजा हटाउने काम के नेपाली जनताको माग थियो? कसको थियो? थाहा छैन, उहाँहरूले भन्नुपर्छ, मलाई थाहा छैन। सडकमा त नारा लगाउनु भएको थियो नि उहाँले? मलाई त लाग्दैन उहाँले निर्वाचनमा जनतामा जाँदा उहाँको घोषणापत्र, उहाँको विधान, प्रचण्डजीहरूको त गणतन्त्र मूल नारा नै थियो नि। मलाई लाग्दैन कि प्रचण्डजीको जति सङ्ख्या थियो त्यही सङ्ख्याले सबै रूपान्तरण गर्न सक्यो। तर म आउँदैछु, तर संसद भनेको त जननिर्वाचित हुने ठाउँ हो नि, होइन र? गोजीबाट मान्छेको नाम निकालेर सांसद बनाउनु भनेको लोकतान्त्रिक प्रक्रिया हो। अवैध रूपमा भएका सांसदले गरेका निर्णय लोकतान्त्रिक हुन्छ? जो जनताको प्रतिनिधि होइन, जो जनताबाट जितेर आएको छैन, त्यस्ता पात्रलाई कुनै अमुक व्यक्तिले वा अमुक शक्ति केन्द्रले भनेकै भरमा गोजीबाट नाम लिस्ट निकालेर मेरो 82 जना सांसद भनेर भन्ने
ती 82 जनै पात्र जो जनप्रतिनिधि नै होइनन् उनका फैसला जनताले किन मानिदिनु पर्ने? भनेपछि त्यो गणतन्त्र जुन गणतन्त्र ल्यायो ताली पिटेर त्यो अवैधानिक थियो? त्यसको पनि फैसला होला, अब हुन्छ, जनताले हिसाब लिन्छ। अहिलेको यो कसपस लम्बिँदै जान्छ। यो कसपस लम्बिँदै गएर क्रमशः 12 बुँदेको जग हल्लने र त्यसपछि चाहिँ नि व्यवस्था उल्टने अथवा यो कोर्स करेक्सनको बाटोतर्फ जाने त्यो खतरा छ? आस्था बिनाको व्यवस्था टिक्दैन। यो गणतन्त्र आइसकेपछि जनताको भान्सासम्म पुग्न सकेन। यो संहिताले कर बाहेक जनतालाई केही दिएन। जनताको गाउँमा टोलमा एउटा एम्बुलेन्स छैन, तर प्रदेशका मुख्यमन्त्रीहरू 2.5 लाखका मोबाइल बोक्ने, 7 वटा गाडी बोक्ने, जनतालाई एउटा राम्रो शिक्षालय छैन, एउटा राम्रो अस्पताल छैन, तर मान्यजीहरू मन्त्रीजीहरूलाई 3टा 4टा घर छ, अकुत सम्पत्ति छ, हिसाब दिनु पर्दैन उहाँहरूले सम्पत्तिको। पुरा परिवारमै, पुरा नातेदारमा एउटा सरकारी जागिर छैन, तर मान्यजीहरूको घरमा नागरिकता बोकेको कोही पनि मान्छे बेरोजगार छैन। त्यसका कारण जनताले सोध्छन् परिवर्तन जसका नाउँमा तपाईँले ल्याउनु भयो, परिवर्तन तिनका भान्सामा नपुगेर तपाईँकै श्रीमती, तपाईँकै छोरी, तपाईँको ज्वाइँ, तपाईँको बुहारी, तपाईँको सालो, तपाईँको भतिजोसम्म कसरी पुग्यो? त्योभन्दा तल किन पुगेन? यो कसको लागि आएको गणतन्त्र हो? यो कसका लागि आएको संहिता हो? सोध्छन् जनताले। यो संहिता गणतन्त्रको कुरा गर्दै थियौँ हामी। संहिता अर्को यो चाहिँ 62-63 आन्दोलन अर्को मूल उपलब्धि भनिन्छ, तर यो मधेस आन्दोलनको उपज हो नि त यो, होइन? अब यदि संहितामाथि प्रश्न उठ्यो भनेदेखि त हिजो जुन विद्रोह भयो नि मधेसमा त्यो चुप बस्छ, मौन बस्छ। हिजो जुन विद्रोह भएको थियो, आज त्यही विद्रोही परिवार र विद्रोही जनता मधेसी नेतालाई घृणा गर्न थालेको छ। आज मधेसका नेताहरू आफ्ना हैसियत त बढाए। काठमाडौँ आउँदा अर्कासँग बस भाडा माग्ने नेताहरू अहिले काठमाडौँमै 2-4 किता घर जोडिसके। हिजोसम्म 2टा चप्पलको 2टा तुना लाउने मधेसी नेताहरू अहिले 2-4 करोडको त जिस्केरै खर्च गर्न सक्ने हैसियतमा पुगिसके। उनका हैसियत बढ्यो, पारिवारिक हैसियत बढ्यो, तर औकात सिद्धियो। अब उनले आफ्नै पार्टीको कार्यकर्ता भेला पार्न धन परिचालन गर्नुपर्ने स्थिति भयो। अब उही नेताले बोलिराख्दा त्यही कुरा बाहिर ल्याइदिन उनकै समुदायको सञ्चार माध्यम तयार छैन, उनका बुद्धिजीवी तयार छैन, उनकै समुदायको सशस्त्र समूहहरू तयार छैनन्, उनकै समुदायका कर्मचारीहरू तयार छैन। किनभने उनीहरूको भाषामा त नरमपना छैन नि अहिले पनि। यदि संहितामाथि प्रश्न उठ्यो भने अहिले पनि यदि राखेर आधी भेरी आउँछ, यो हुन्छ, त्यो हुन्छ, अहिले पनि सुनिराखेको छु म। ती धम्की हुन्, यथार्थ होइनन्। नभए तपाईँ सम्झिनुहोस् न, यो संविधान हाम्रो होइन भनेर काला दिवस मनाउने त्यही पात्र होइनन् हो। अनि यही संसद विघटन हुँदाखेरि यो संविधानमाथि प्रहार भयो, संविधान जोगाउनुपर्छ भन्ने त्यही पात्र होइन। यो के को नाटक हो? यदि संविधान गलत थियो र तपाईँले कालो दिवस मनाइराख्नु भएको थियो भने आज त तपाईँ दिवाली मनाउनु पर्ने होइन? कसलाई झुकाइराख्नु भएको छ? जनता झुक्याउनु राजनीति होइन, जनता ठग्नु राजनीति होइन। तपाईँले थाहा छ मधेसमा हाम्रो सरकार भयो भने हामीले 50 लाख दिन्छौँ, आउनुहोस् बलि प्रदान गर्नुहोस् भन्ने पात्रहरू उनका सरकार बनेका 3 वर्ष भइसके, एक सुको पाएको छैन। आफ्ना मन्त्रीले 3 करोडको 4 करोडको गाडी चढ्छन् 2-3टा राखेर, तर शहीद परिवारलाई भैँसी बाँटेको छ। मधेसका लागि आएको पैसामा 80% कमिसन खानु मधेसवाद हो। प्रदेश 2मा जति बजेट गएको छ त्यो त विशुद्ध मधेसकै विकासको लागि गएको हो नि। उनकै गाउँ, उनकै समुदाय, उनकै क्षेत्र, उनकै समाजका लागि गएको हो नि। आफ्नै लागि आएको बजेटमा 80% कमिसन खाइदिने, काङ्ग्रेस एमाले गलत हो भनेर आफ्नै मन्त्रालयमा आफ्नै छोरालाई असुलीकर्ताको रूपमा राखिदिने के गर्दैछन् प्रदेश 2का मन्त्रीहरू?
अझै निर्मम कुरा सुन्नुहुन्छ, 62-63मा मधेसमा रहेका गैर मधेसी मूलका नेपालीहरूलाई उनको धन र धर्म लुटेर पठाइयो, करोडौँको सम्पत्ति हजारौँमा किनेर पठाइयो। के मधेस पहाडीहरूको होइन? उनीमाथि जुन 62-63मा अन्याय भयो, अत्याचार भयो, उनका परिवार रातारात भाग्नु पर्यो। संघीयता आइसकेपछि, लोकतन्त्र गणतन्त्र आइसकेपछि, प्रदेश 2 को सरकार बनिसकेपछि उनीहरूलाई क्षतिपूर्ति दिनु पर्दैन थियो? उनको मतबाट तपाईँ विजित हुने अनि उनलाई क्षतिपूर्ति पनि नदिने। सधैँ संघीयताका लागि हामी लड्यौँ, सधैँ समावेशिताका लागि हामी लड्यौँ। यो राज्यले मधेसीलाई जनघनत्वको आधारमा ठाउँ दिएन, त्यही होइन एजेन्डा? हो। प्रदेश 2 को मन्त्री परिषदमा एकजना पनि पहाडी छैन। तपाईँलाई थाहा छ प्रदेश 2 भनेको जनकपुर मात्र हो कि बर्दिवास पनि हो? मलङ्गा मात्र हो कि लालबन्दी हरिवन पनि हो? वीरगञ्ज मात्रै हो कि सिमरा पनि हो? 40% पहाडीहरू छ त्यहाँ। तर प्रदेश 2 को सरकारले कुनै पनि ठाउँमा गैर मधेसी मूलको मान्छेलाई ठाउँ दिएको छैन। यो नस्लवाद, यो घृणाको राजनीति, यो साम्प्रदायिकता, अरूले गर्दा आन्दोलन गर्ने, त्यही विभेदका विरुद्धमा आन्दोलन गरेको होइन अनि अहिले आफै त्यही विभेद गर्दैछन् होइन? भनेपछि उनीहरू पनि त्यही ड्याङका मुला परे, त्योभन्दा बाहिर आउन सकेनन्। यस। अब त्यसो भएदेखि संघीयता कथम कदाचित चाहिँ मानौँ विघटन हो भनेदेखि उहाँहरू जुन ज्वार भाटा आउँछ आन्दोलनको भन्नुहुन्छ नि, त्यो शब्दमा मात्रै आउँछ। त्यसो भएदेखि जसरी प्रतिनिधि सभामा सांसदको पद गुम्दा केही नेताहरू सडकमा सोफामा गएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा असर गर्यो भन्नुभयो नि, मलाई चाहिँ के लाग्यो भने उहाँहरूले अहिलेसम्म संसदको पदलाई नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानिराख्नु भएको छ। उहाँको पद गुम्नु भनेको सर्वस्व गुम्नु हो, उहाँको जागिर जानु भनेको संविधानै जानु हो जस्तो उहाँले जुन देखाइराख्नु भएको छ। त्यस्तै संघीयता गुम्यो भने प्रदेश 2 का केही मुठ्ठीभर नेताहरू कोलाहल गर्छन्, तर त्यो कोलाहलले केही अर्थ छैन, किनभने प्रदेश 2 को सरकारबाट प्रदेश 2 कै जनता ठगिएको छ। अहिलेको म एउटा कुरा तपाईँलाई थप्छु है, संसद विघटन भयो, त्यो मुद्दा सर्वोच्चमा छ, सर्वोच्च अदालतको गढीमा र त्यहाँको सक्षम न्यायाधीशहरूले त्यसको व्याख्या गर्ला। तर यो सरकारले यी सांसदहरूलाई राजनीति गर्न बन्देज लागेको छ? छैन नि। छैन। आफ्नो निर्वाचन क्षेत्रमा गएर जनताको बीचमा बस्न बन्देज लागेको छ? छैन नि। कार्यकर्ता परिचालन गरेर अब युवाहरूलाई विदेश नपठाउने, आफ्नै खेत खन्ने, सामूहिक खेती गर्ने, युवा उद्यम गर्ने, स्वरोजगार गर्ने त्यस्ता अभियानहरू चलाउन बन्देज लागेको छ? के चाहिँ बन्देज लाग्यो तलब बाहेक? के को कोलाहल हो यो? एउटा संसद पद गुम्यो भन्दैमा यति धेरै कोलाहल गर्ने लोभी पापीहरू जागो जागिर न गएको, अरू केही गएको छ? यहाँ सांसदहरू मात्रै कराएका छैनन् नि, यहाँ पार्टीहरू मात्रै कराएका छैनन्, अहिले त नागरिक समाज पनि कराइराखेको छ। बृहत र्याली गर्छौँ हामी, किनभने यो लोकतन्त्रको चिरहरण हो, संविधानमै नभएको व्यवस्थालाई कुल्चिएर बलात् चाहिँ यसलाई अपहरण गरियो भनेर उहाँहरू पनि निस्किराख्नु भएको छ। नेपालमा नागरिक समाज छ र? कसलाई भन्नुहुन्छ नागरिक समाज? यिनीहरू पनि पार्टीबाटै परिचालित हुन्। त्यसो भएदेखि पहाडमा पहिरो जाँदा चुँ नबोल्ने, मधेसमा बाढी जाँदा चुँ नबोल्ने, नागरिक हत्या हुँदा बलात्कार हुँदा केही नबोल्ने, गौर घटना हुँदा केही नबोल्ने, लोकन्थली पुग्नुभन्दा लन्डन पुग्नुलाई रमाइलो मान्ने, थानकोट नकट्ने, विदेशीले सङ्केत नदिन्जेल, विदेशले दाना पानी नदिन्जेल कुनै विषयको पक्ष वा विपक्षमा नबोल्ने, पार्टीमा आबद्ध हुने, महिनाको 30 दिनमा 20 दिन विदेशीकै भात खाने, जुन पात्रमा नेपालीत्व छैन, जुन नेपालीको भावनासँग जुडेको छैन, जुन नेपालीको समस्यासँग जुडेको छैन, त्यसलाई तपाईँले नागरिक समाज भन्नुहुन्छ?
हिजो कतिवटा लास आयो एयरपोर्टमा? हिजो मात्र 18वटा आयो। एउटा पनि नागरिक समाजले, तपाईसँग म संवाद गरिराख्दासम्म एउटा पनि नागरिक समाजको एउटा पनि पात्रले एयरपोर्ट गयो? त्यो लासको विषयमा विज्ञप्ति निकाल्यो? कहीँ गयो बोल्न? के को नागरिक समाज हो त्यो? नेताको खुट्टा चाट्ने पनि नागरिक समाज हुन्छ? विगत 3 वर्षको म कुरा गर्छु। 3 वर्षमा कमसे कम पनि 500वटा मिटिङ भयो होला। चाहे प्रचण्डजीले गरौँ, चाहे माधव नेपालजीले गरौँ, वा केपी ओलीजीले गरौँ। जनताको तलब खाने सांसदहरूले दलको गतिविधिमा मात्र व्यस्त रहे, देश र जनताको लागि होइन। त्यो 500वटा मिटिङमध्ये मलाई एउटा मिटिङको तपाईँ इक्जाम्पल बताइदिनुहोस् कि नागरिक समाज कुनै दिन कोटेश्वर पुगेको होस् र भनेको होस् माधवजी इनफ इज इनफ, अब तपाईँ व्यक्तिवादी राजनीति गर्न पाउनुहुन्न, अब देशका लागि राजनीति गर्नुहोस्। तपाईँले अब कोरोनाको विषय उठाउनुहोस्, तपाईँ गरिबीको विषय उठाउनुहोस्, महिला हिंसाको विषय उठाउनुहोस्, समानताको विषय उठाउनुहोस्, रङ्गभेदका विषय उठाउनुहोस् भनेको सुन्नु भएको छ? तपाईँले कहिले स्मरण छ कि नागरिक समाजहरू खुमलटार गएर प्रचण्डजीलाई वंशवादभन्दा माथि उठ्नुहोस्, परिवारका सबै सदस्यलाई राजीनामा गराएर त्यो द्वन्द्व पीडित परिवारका मान्छेलाई ठाउँ दिनुहोस्, तपाईँले अब शिक्षाका लागि, स्वास्थ्यका लागि कार्यकर्ता परिचालन गर्नुहोस्, देश हितमा काम गर्नुहोस् भनेर भनेको कहिले सुन्नु भएको छ? तपाईँले कहिले स्मरण छ यो नागरिक समाज प्रधानमन्त्री कहाँ गएर यो कोरोनाले चाहिँ नागरिकलाई बिजोग बनायो, कमसेकम नागरिक ऋणहरू जारी गरौँ, एउटा नेपालीले एउटा नागरिकताको फोटोकपी राखेको घरमा कमसेकम फुड लोन पाओस्, नागरिकको बिचली भयो भनेर कहिले सुन्नु भएको छ? के को नागरिक समाज हो? कसको नागरिक समाज हो? कसको नाममा खुलेको छ? कसले खोलिदिएको छ? आज यिनीहरू किन निस्किरहेका छन् त यसरी छटपटिएर? आज मात्र होइनन्, जब जब यो देशमा विदेशीहरूको लगानी सङ्कटमा पर्छ तब तब यिनीहरू जाग्छन्। जनताका लागि जाग्दैनन्, देशका लागि जाग्दैनन्। विदेशीकै उक्साहटमा यो सब चिज भइरहेको छ। नागरिक समाजको कुरा गर्दैछु। मलाई अहिलेसम्म, म काठमाडौँ बसेका धेरै वर्ष भयो, मैले नागरिक समाज भेटेको छैन। राजनीतिक पार्टीहरू पनि विदेशीकै उक्साहटमा यो काम गरिराखेका छन्। एउटाले विरोध, अर्कोले चाहिँ बाध्यता हो भन्ने। हेर्नुहोस्, नेपालमा जनताका लागि राजनीति कहिले भएन, जनताको नाउँमा राजनीति भयो। यदि यिनीहरू अर्ग्यानिक पार्टी भएको भए, यदि यिनीहरू जनपक्षीय पार्टी भएको भए, यी जनप्रतिनिधि भनेका त हजारौँमा चुनेर आएका व्यक्ति हो नि। एउटा व्यक्तिले 18,000, 20,000, 30,000 त्योभन्दा पनि माथि मत लिएर आएको हो नि। यिनको जागिर गुम्दा उनको 18,000 मतदातामध्ये कमसेकम 2,000 मतदाता पनि त बाहिर आउनु पर्थ्यो नि। तपाईँले सम्झना छ कुनै पनि निर्वाचन क्षेत्रमा जनता बाहिर आएर मेरो जनप्रतिनिधिलाई किन बर्खास्त गरिदिएको, मेरो जनप्रतिनिधि राम्रो काम गर्दै थियो, किन विघटन गरिदिएको भनेर राज्यलाई, स्थानीय सिडिओलाई वा कुन सभा गरेको तपाईँलाई थाहा छ? तर ती विघटनमा त ती सांसदहरूको पनि दोष रहे नि हैन? त्यही भएर उनका मतदाताले, उनका जनताले मेरो सांसदको दोष छैन, उसलाई किन विघटन गरिदिएको भनेर कहीँ जनदबाब दिएको तपाईँलाई थाहा छ? यी नेता जनताको होइनन्। प्रचण्ड जतिको मान्छे जो देशका लागि केही गर्न सक्थे, कहाँ चुके? किन चुके? कसका लागि चुके? हो, अब त्यस भएदेखि चाहिँ अब यो मुद्दा त सर्वोच्च अदालतमा छ। उसले गर्ने फैसलाको आधारमा धेरै कुराहरू निर्धारण हुन्छ। पुनर्स्थापना भए एउटा कुरा हुन्छ, विघटन भए चुनावको बाटो खुल्छ। तपाईँले हेर्दाखेरि चाहिँ राजनीति यति सरल छ कि पुनर्स्थापना कि चुनाव? एक शब्दमा भन्नुपर्दाखेरि अधिकांश नेताहरू सामूहिक आत्महत्याको बाटोमा हिँडेको छ। अहिले त्यो भनेको चाहिँ आम जनतालाई यो संघीयता मेरो लागि होइन, नेताले लुट्नको लागि ल्याएको रहेछ, यो गणतन्त्र मेरो लागि होइन, ऊ आफ्नो परिवारका सदस्यलाई जागिर दिनको लागि ल्याएको रहेछ, यो धर्मनिरपेक्षता मेरो लागि होइन,
यी सुटकेस बोक्नको लागि ल्याएको रहेछन् भनेर जनताले बुझिसके। जनताको नाउँमा परिवर्तन आयो, जनताका लागि परिवर्तन आइदिएन। नआइदिएपछि जनतालाई यी नेताहरूको गतिविधिमा कुनै हर्ष र विस्माद छैन। जनताको नजरमा नेताको औचित्य सिद्धिनु, दलको औचित्य सिद्धिनु, नेताको सामाजिक स्वीकृति गुम्नु यो आत्मदाहको बाटो हो। यस्ता नेताहरू बिस्तारै बिस्तारै व्यक्तित्व भएर बस्दैन, व्यक्ति भएर बस्छ। व्यक्ति भएर बसिसकेपछि यिनका गरिमा सिद्धिन्छ, यिनका उपस्थितिको औचित्य सिद्धिन्छ, त्यसपछि यिनी नै सिद्धिन्छन्। हेर्नुहोस्, कोही पनि नागरिक यहाँ 2-4 हजार वर्ष बाँच्न सक्दैन। यहाँ कुनै व्यक्तित्वभन्दा व्यवस्थाको कुरा उठिरहेका छन्। यो व्यवस्था लामो जान सक्दैन, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको जनताका लागि आउनुपर्ने थियो। जनतालाई कर मुक्त गर्न, जनतालाई स्वरोजगारी दिन, जनताको जीवन सहज बनाउन, जनतालाई काम गर्न सहज बनाउनको लागि आउनुपर्ने होइन र? हो। तर सङ्घीयता आएपछि कर बढ्ने, गणतन्त्र आएपछि उद्योगहरू बिक्री हुने, नयाँ उद्योग थप नहुने, व्यवस्था परिवर्तन भएपछि पनि पात्रहरू तिनै भइराख्ने, जागिरहरू बिक्री हुने, संवैधानिक नियुक्तिहरू बेच्न पाएन भने कोलाहल हुने, जनताको जनजीवनमा कुनै सुधार नहुने, कुनै उद्योग नखुल्ने, 15,000 20,000 रुपियाँको लागि विदेश जानुपर्ने श्रम बेच्नलाई, नेपाललाई यो 17,000 को क्रान्तिपछि नेपाललाई सिङ्गापुर बनाउँछु भन्ने मान्छे यो 14-15 वर्षमा एउटा राम्रो अस्पताल बनाउन नसकेर श्रीमतीले नेपाल बाहिर गएर इलाज गराउनु पर्ने, यी सबै हेर्दाखेरि जनतालाई त थप दोहन, थप अन्याय, थप अत्याचार, थप कर, थप अस्तव्यस्तता, थप असुरक्षा भएन र? भनेपछि व्यवस्था असुरक्षित भइसक्यो, हाम्रो टिक्ने आधार देखिएन। यही गणतान्त्रिक भनाउँदा नेताहरूले गणतन्त्रलाई ध्वस्त बनाइसक्यो, गणतन्त्रप्रतिको आस्था सिद्ध्यायो। आज यो जुन जनता लुटेर संहिताप्रतिको आस्था सिद्ध्यायो, यो जुन कचपच बढेको छ नि, यो कचपच चाहिँ अन्त्यमा गएर टुङ्गिने भनेको चाहिँ व्यवस्थाको खारिजीसँगै हो। यो कचपच देशका लागि बढेको होइन, जनताका लागि बढेको होइन, दलभित्र पनि कुनै सैद्धान्तिक झगडा होइन, पदकै कुरा मात्रै। मलाई पद पाएन र मैले भनेको व्यक्तिलाई पद दिएन। यो चिज चाहिँ अदालतले मान्नुहोस् प्रधानमन्त्रीको कदमलाई सदर गरिदियो भने चुनावको ढोका खुल्छ, त्यसपछि वैशाखमा निर्वाचन, निर्वाचनबाट एउटा फ्रेस म्यान्डेट, संसद, सरकार, यसरी जाने देख्नुहुन्छ? म देख्दिनँ, किनभने सर्वोच्च अदालतले यति सहज निर्णय गर्न सक्दैन। किनभने जसरी उहाँहरूले दबाब दिइराख्नु भएको छ, जसरी व्यक्ति उचालेर कार्यक्रम गरेर सर्वोच्च अदालतसम्मै आवाज पुग्ने गरी सर्वोच्च अदालतको नजिकै जनसभा गरेर धम्काइराख्नु भएको छ, न्यायालय यति चाँडै निर्णय गर्न सक्दैन। न्यायालयलाई प्रचण्डजीहरूले मात्रै धम्काइराख्नु भएको छ कि प्रधानमन्त्री पनि धम्काइराख्नु भएको छ? मधेसी दलले पनि धम्काइराखेको छ, सबै पक्षले। नेतालाई के लागिरहेछ भने हैसियत अनुसार सबैले धम्काइराखेका छन्। नेतालाई के लागिरहेछ भने न्यायालय भनेका राज्यको अङ्ग होइन, यो सरकारको अङ्ग हो, यो दलको अङ्ग हो, यो मैले बनाएको न्यायाधीश मेरो विपक्ष कसरी गयो भन्ने खालको भ्रम उहाँहरूमा छ। त्यसो भएदेखि न्यायालयले सहजै निकास दिन सक्ने अथवा फैसला गरिदिन सक्ने अवस्थामा ऊ पनि छैन, अझै समय लिएला। र जब न्यायालयले फैसला गर्छ त्यसपछि निर्वाचनसम्म पुग्नको लागि जुन समय चाहिन्छ त्यो अपुग होला र समयमा निर्वाचन हुने समय म देख्दिनँ। बरु राम्रो के हुन्थ्यो भने जसपाले वा प्रचण्डजीले वा ओलीजीहरूले न्यायालयमा मुद्दा छौन्जेल कुनै कार्यक्रम नगर्ने, न्यायालयलाई सहज रूपमा निर्णय गर्न दिने, सर्वोच्चमाथिको विश्वास राख्ने, सर्वोच्चका न्यायाधीशहरूको क्षमतामाथि विश्वास राख्ने, न्यायालयले जे फैसला गर्छ त्यसमा जाने। र अर्को कुरो के हो भने नेताका लागि सबैभन्दा ठुलो अदालत जनता होइन र? हो। मानौ सर्वोच्चले जिताइदियो, त्यसको 1 वर्षपछि जनतालाई हराइदियो भने फेरि कहाँ जाने? अहिले उहाँ जाने जनतामा हो, काठमाडौँमा होइन। तर संविधानको धारामा त टेक्नु पर्यो नि त, होइन? त्योभन्दा बाहिर गएर त अगाडि बढ्नु। यदि त्यो भएको छ भने पनि न्यायालयले त आधारसहित कारणसहित फैसला गर्ला। तर
यो संसद विघटनमा प्रधानमन्त्रीलाई कसैले उक्साएको देख्नुहुन्छ? मैले थाहा पाएअनुसार आफ्नै पार्टीलाई काम गर्न नदिएर जुन 500वटा बैठक बसे विभिन्न ठाउँमा, ती बैठकहरूलाई एकै ठाउँमा राखेर सोच्ने हो भने यो बैठक केका लागि थिए? के नेकपाको कार्यकर्ताहरूलाई प्रशिक्षित गर्नको लागि थिए? भन्नुहुन्छ नि छैन। पार्टीलाई सुदृढ गर्नको लागि थिए? भन्नुहुन्छ नि त्यो पनि छैन। पार्टीलाई सरकारमा काम गर्न सहज होस् भनेर एजेन्डा चयन गर्नका लागि थिए? त्यो पनि थिएन। पार्टी राम्रो होस् र अर्को पटक अधिकांश सिट यो पार्टीले जितोस् त्यसका लागि थिए? त्यो पनि थिएन। यो बैठक केका लागि थिए भनेर बुझ्दै गयो भने मलाई पद भएन, मेरो अंश पाएन, सत्ता सञ्चालनमा मैले भनेका मान्छे नियुक्ति भएन, मेरा कोटाका मान्छे मन्त्री भएनन्। त्यहाँनिर प्रधानमन्त्रीको एउटा कमजोरी देखिन्छ नि होइन, कि पार्टीलाई उहाँले विश्वासमा लिन सक्नु पर्थ्यो, अन्यथा त्याग गर्न त उहाँ तयार हुनु पर्थ्यो नि होइन? प्रधानमन्त्रीले त्याग गर्नुपर्छ, तर त्यो त्याग कसका लागि गर्ने भन्ने कुरा हो। देशका लागि हो भने उहाँले नेता त्याग गर्नुपर्छ, जनताका लागि हो भने उहाँले आफ्नो पद पनि त्याग गर्नुपर्छ। यदि उहाँको कर्मले देश र जनतालाई असर गर्छ, देशको अखण्डतालाई असर गर्छ भने उहाँले त्याग्नुपर्छ, किन आजीवन कोही पनि व्यक्ति पदमा बस्न सक्दैन। कोही कर्मले अहिले त देश त तरङ्गित भयो नि त, हामी कता जाँदैथ्यौँ कता पुग्यौँ नि त होइन? तर केका लागि तरङ्गित भयो भन्ने कुरा जनताले पनि बुझे नि। नेपाली राजनीतिमा यो मलहम लाएर हुने अवस्था छैन, अपरेसनै गर्नुपर्छ। किनभने अपराधको राजनीतिकरण भएको छ, राजनीतिको अपराधीकरण भएको छ। यो वाक्यलाई अलिक एकचोटि फेरि दोहोऱ्याउनुहोस् त। मलम लगाएर हुँदैन, यो खाउलाई अपरेसनै गर्नुपर्छ। अपरेसनै गर्नुपर्छ। त्यो भनेको चाहिँ राजनीतिक भाषामा छ, त्यो भनेको धेरै नेतालाई जेल हाल्नुपर्ने बेला भएको छ, जसले जनतालाई गणतन्त्रको नाउँमा क्लेप्टोक्रेसी दियो, जसले संहिताको नाउँमा विखण्डन दियो, जसले समृद्धिको नाउँमा गरिबी दियो, जसले देशलाई स्वर्णयुगमा लान्छु भनेर बेरोजगारी बढायो। त्यस्ता नेताहरू जो व्यक्तिगत समृद्धिमा गए, जो पारिवारिक समृद्धिमा गए, त्यस्ता नेताहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्ने र तिनीहरूलाई जेल हाल्नुपर्ने बेला भएको छ। थुप्रै नेताहरू यस्ता छन् जो सयौं व्यक्तिहरू मारेर, हजारौं व्यक्तिहरू मारेर आफू मन्त्री भए, तर ती पात्रहरूले न्याय पाउन सकेन। तपाईले थाहा छ गजेन्द्रनारायण सिंहले मधेसको यति लामो राजनीति गर्नुभयो, तर कहिले उहाँले पहाडीलाई धपाउनुपर्छ, पहाडीलाई घृणा गर्नुपर्छ भन्नु भएन। उहाँ सधैँ के भन्नुभयो भने गैर मधेसी मूलका नेपालीलाई सम्झाएर हामी पनि नेपाली हो भनेर बताएर मन जितेर सहकार्यमा जानुपर्छ भन्नुभयो। तर उनका अनुयायी भनाउँदाहरू गौर घटना घटाए, लाहानको घटना भयो, मधेसमा मारिएका 171वटा लासहरू। गजेन्द्रनारायण सिंह अनसन बस्थे, आफै पिटाइ खान्थे, सत्याग्रह गर्थे, राज्यलाई सम्झौता गराउँथ्यो। तर यी नेताले के गर्दैछन्? उत्तेजना फैलाउँछन्, मर्न आइज भन्छन्, घृणाको राजनीति गर्छन्। मधेसभरि गएर काङ्ग्रेस ठिक छैन भन्छ, जितेको भोलिपल्ट काङ्ग्रेसलाई मत दिएर मन्त्री पद साट्छन्। मधेसभरि गएर एमाले ठिक छैन भन्छ, जितेको भोलिपल्ट एमाले लिखित समर्थन दिन्छ। केपी ओली मधेस विरोधी हो भन्छ, तर त्यही केपी ओलीको सरकारमा 19 महिना रमाउँछ, फेरि भन्छ मधेस विरोधी हो। यस्ता द्वैत चरित्रहरू भएका, जनता ठगिराख्ने, ढाँटिराख्ने, उत्तेजना फैलाइराख्ने यो पात्रहरूलाई अपरेसनै गर्नुपर्ने स्थिति छ। हिजो परराष्ट्र मन्त्रीको एउटा भनाइ छ नि कि अख्तियारमा रहेका फाइलहरू धुलो परेका थिए र त्यसलाई हामी टकटकाउँदै अब निकाल्छौँ भनेर। कानुनको नजरमा चाहे प्रधानमन्त्री होस् चाहे नागरिक होस् बराबर हो। अपराध जसले गरेको छ, चाहे त्यो पूर्व प्रधानमन्त्री किन नहोस्, सजाय पाउनुपर्छ। त्यसको लागि त जहिले पनि खुल्ला छ नि होइन। आज यति बेला जब पार्टीमा टसल परेको छ त्यति बेलामा हामी धुलो टकटकाउँदैछौँ फाइलको भनिराख्नु पर्दैन नि होइन। हिजोसम्म जहिले टकटकाए भयो त्यो त। हिजोसम्म मिलोमतोमा थियो सबै कुराहरू। काङ्ग्रेसले गरेको भ्रष्टाचार एमाले नबोल्दिने, एमाले गरेका भ्रष्टाचार माओवादीले नबोल्दिने, जसपाले अब मधेसी दलले गरेका भ्रष्टाचार बाँकीले नबोल्दिने। अब चाहिँ त्यो हिसाब किताब हुन्छ। अब हिसाब किताब हुँदाखेरि यसको अर्थ यो लाग्ने पनि त राजनीतिक रिसिभी लिएको अर्थ लाग्ने पनि, इगो लिएको अर्थ लाग्ने पनि। तपाईँले सम्झना होला कि नेपाली काङ्ग्रेसका अफ्ताफ आलम
यो सरकारको के रिसिभी थियो र? थिएन नि, जेलमा छन्। सञ्जय शाहसँग के रिसिभी थियो र? जेलमा छन्। एउटा अख्तियारकै प्रमुख अकुत सम्पत्ति कमाएका पात्र हिरासतमै छन्। भनेपछि विजय गजदार निलम्बनमा छ। यो नेतालाई दण्डित गर्ने वा अपराध गरेकै कारणले दण्डित गर्ने क्रम सुरु भइसकेको छ। नेपालको राजनीतिक पार्टीको एउटा तबका जो सार्वजनिक पद ओगटेका थिए, जसले ठुलो सपना देखाएका थिए र कालान्तरमा आफू बदलिए, जनताको मुहारमा कुनै बदलाव ल्याउन सकेन नि, ती मानिसहरूलाई सबलाई जेल खोज्नु पर्ने भयो। त्यसैदेखि स्थिति त्यही निर्माण हुँदैछ। त्यसले चाहिँ एउटा राजनीतिक व्यवस्था परिवर्तनको सङ्केत दिन्छ र त्यसो भयो भनेदेखि चाहिँ नि अघि तपाईँ भन्नुहुन्थ्यो नि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यी चिजहरूले के दिए जनतालाई? के दिए? चुलो चौकोमा त कुनै परिवर्तनको आभास भएन भनेदेखि व्यवस्था परिवर्तन गर्नको लागि बनाउने गरेको पृष्ठभूमि हो यो भनेर पनि अर्थ लाग्छ नि। जनताका लागि काम नगरिदिने नेताहरू देशका लागि बोझ हुन्। जनतालाई आन्दोलनमा हुमेर पारिवारिक समृद्धि गर्ने पात्रहरू ठग हुन्, राजनीतिक ठग हुन्। जनतालाई ठगेर मत जम्मा गरेर आफ्नो श्रीमती, आफ्नो भाइ, आफ्नो भतिजोलाई पद दिने यी राजनीतिक ठगहरू हुन्। राजनीति गर्ने पात्रलाई श्रद्धा गर्नुपर्छ, तर जनतालाई ठग्ने पात्रहरूलाई दण्डित गर्नुपर्छ र त्यसका लागि अब युवा पुस्ताहरू बाहिर आउनुपर्छ। त्यही पार्टीभित्रकै युवा पुस्ताले आफ्नो नेतालाई अपदस्थ गर्न सकेन, पदबाट हटाउन सकेन, दल सफा गर्न सकेन, संरचना सफा गर्न सकेन भने त्यो व्यक्ति मात्र सिद्धिँदैन, त्यो दल मात्र सिद्धिँदैन, यो व्यवस्था पनि सिद्धिन्छ। त्यसपछि के आउँछ? त्यसपछि तीनटा बाटो आउँछ। एउटा बाटो यो देश अराजकतामा गएर गृहयुद्धतर्फ लम्किन्छ। दोस्रो क्राउन रिपब्लिकाको सम्भावना बढेर आउँछ। तेस्रो सैन्य अभ्यासमा जान सक्छ। चौथो सङ्घीयताको नाउँमा आएको अराजक अवस्थाले यो देश थप जातीय राज्यमा परिणत भएर विदेशीहरूको यति धेरै चलखेल बढ्छ कि यहाँ बिस्कुट र हतियार सँगसँगै आउँछ। चारवटा मध्ये सबभन्दा नजिकको सम्भावना कुन देख्नुहुन्छ? म चाहिँ अलिदिन राजनीतिक अराजकता र त्यसपछि सैन्य अभ्यासको सम्भावना हेर्छु। त्यसपछि राजाको? अहिले जनता उनका पक्षमा देखिए पनि शक्ति केन्द्रहरू र दलहरू उनीसँग बेमानी गर्दैछन्। शक्ति केन्द्रहरू राजालाई पुनर्स्थापित गर्न खोजिरहेका छन्। नेपालको शान्ति र विकास भारत र चीनको सामूहिक बाध्यता हो। शक्ति केन्द्रहरूले अहिलेको नेकपालाई दुवैलाई उचालिरहेका छन् समान रूपमा। यिनका भाषणले देखाउँछ कि यिनी जनतासँग जोडिएका छैनन् भनेपछि कोसँग जोडिएका छन् भन्ने कुरा यिनले नै भन्नुपर्छ। उनीहरूले नै खुलासा गर्नु पर्यो। चुनावकै पुनर्स्थापना कुन बाटोतर्फ जान्छ जस्तो लाग्छ तपाईँलाई? चुनाव त हुनैपर्छ। पुनर्स्थापना भएको 1 वर्षपछि चुनाव भइ नै हाल्छ। तर म चुनावमा जान्न, विघटन भएका यति दिन भइसके आफ्ना मतदातालाई विघटन भयो भन्नसम्म नपुगेका नेताहरू यो चुनावमा जितेर आउँदैन। पुनर्स्थापनाको सम्भावना कति देख्नुहुन्छ? सम्भावनाकै कुरा गर्नुहुन्छ भने संविधान शब्दले र धाराले मात्र बढ्दैन। यी जनताको भूमि, जनताको भावना र जनताको भविष्यलाई आधारित गरेर बढ्ने हो। अन्य कानुन जस्तै शब्दमा टेकेर संविधानको व्याख्या हुँदैन। त्यही भएर यदि जनताको पक्षमा काम भएको छैन भने विघटन सदर मात्र हुने होइन, संविधान पनि सिद्धिन सक्छ। यसअघिका कुनै पनि संविधान जनआन्दोलनले सिद्ध्याउने भनेर लेखेको थिएन। कुनै पनि संविधानमा संविधान सिद्धिने धारा लेखेको हुँदैन। यदि संविधानले काम गरेको छ, त्यसलाई जनताले अपनत्व स्वीकार गरेका छन् भने ठिक छ, अन्यथा त्यो किताबमा पढ्ने त हुन्छ, च्यातिएर जान्छ होइन। संविधान मात्रै होइन, नेताहरूको कार्यशैली, यिनका मन्तव्य र गन्तव्य सप्रेन भने अधिकांश नेता अब नेपालमा भौतिक रूपबाट असुरक्षित हुन्छ। किनभने 17,000 व्यक्ति मरेको, वंश विनाश भएको छैन। नेता असुरक्षित छन्।
भौतिक रूपमा। तपाईँलाई धेरै धन्यवाद। धन्यवाद, नमस्कार। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर राजेश अहिराजसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन। सबैमा तपाईँले हेर्दै गर्नुहोला।